नमस्ते एन्ड वेलकम टु माई भिडियो। र यो भिडियोमा म कुरा गर्न गइरहेको छु पास्टको बारेमा। एउटा क्वेसन आएको थियो मलाई टिकटकमा, एकजनाले बहिनीले मलाई मेसेज गर्नुभएको थियो। के भन्नुभएको थियो भन्दा उहाँको पास्टमा एउटा सर्टेन एक्सिडेन्ट्स भएको थियो एन्ड त्यो एक्सिडेन्ट्सले गर्दा चाहिँ सी क्यान नट मुभ अन, अर त्यो कुराहरू चाहिँ उहाँको दिमागमा घुमिरहन्छ अरे के। एन्ड सो डु यु वेस्ट यर टाइम अन योर पास्ट rather than working on present for better future? यो हो नि त कुरा। उहाँको सिम्पल प्रब्लम चाहिँ के हो भन्दाखेरि त्यो कुरा चाहिँ उहाँको माइन्डमा रिपिटेडली गर्छ अरे के, सो द्याट सी क्यान नट डु द वर्क्स विच आर निडेड टु बी डन इन प्रेजेन्ट। र त्यस्तो भएको हुनाले हामी यो कुरालाई विस्तारमा कुरा गर्छौँ। सो फर्स्ट पोइन्ट, आई वुड लाइक टु आस्क यु अ क्वेसन। के तपाईलाई आफ्नो लाइफमा जुन कुरा युजफुल छैन त्यो कुरालाई आफूसँग राख्नु मन छ? एन्सर मी। तपाईले के डस्टबिनमा फालिएका कुराहरू लिएर आफ्नो घर राख्नुहुन्छ? आई थिङ्क नो, राइट? तपाईको लाइफमा जुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरालाई बाहेक तपाईले अनइम्पोर्टेन्ट कुराहरूलाई चाहिँ आफ्नो लाइफमा राख्न चाहनुहुन्न नि। लाइक एउटा गिटार छ तपाईसँग, त्यो गिटार आधा फुटेको छ, इज इट नट युजफुल? सो तपाईले चाहिँ त्यो गिटारलाई चाहिँ फाल्दैकै राम्रो सोच्नुहुन्छ। देन वाइ नट योर पास्ट? क्या जुन पास्ट चाहिँ तपाईँको लागि फ्रुटफुल छैन त्यो पास्टसँग चाहिँ किन स्टक भएर बसिनु भएको अझैसम्म? माई फर्स्ट क्वेसन। एन्ड माई सेकेन्ड क्वेसन, तपाईँले डक्टर देख्नु, तपाईँले इन्जिनियर, तपाईँले पाइलट, स्पोर्ट्सम्यान, जसलाई हेर्नु, बिजनेसम्यान, तिनीहरूको अल्टिमेट गोल भनेको हुन्छ पिस। If peace is something that everyone is looking after, then I'd like to ask you a question that does your past give you a peace? Answer will be no, because यदि तपाईको पास्टले तपाईलाई पिस दिन्थ्यो भने तपाईले मलाई आएर त्यो क्वेसन पनि सोध्नु हुन्थेन के what to do भनेर। That means first question, it is useful or not? Second question, does your past giving you the peace you wanted? No, you are disturbed with it, right? And my third question, तपाईको पास्टमा जुन कुराहरू फेस गर्नुभयो त्यो कुरा त तपाईको माइन्डमा त अझ पनि छ नि, द्याट इज स्टिल अलाइभ, राइट? द्याट मिन्स तपाईँ चाहिँ कस्तो हुनुभयो भन्दा यु आर बिइङ अ इमोसनल मदर विथ अ डेड बेबी इन हर ह्यान्ड के। त्यसो गर्नुभयो तर त्यो बच्चालाई त्यो आमाले नफाल्न सक्छ, न आफूसँग राख्न सक्छ। त्यसो गर्दाखेरि गाह्रो कसलाई पर्यो? त्यो आमालाई पर्यो नि त। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफूभित्र जुन एउटा मान्छे, हरेक मान्छेभित्र एउटा मान्छे हुन्छ भन्छु के म, देयर इज सम वान हु इज लिभिङ इनसाइड यु एन्ड ट्राइङ टु सर्भ यु। र त्यो मान्छे चाहिँ कस्तो छ भने त्यो एकदम इन्सिक्योर छ। त्यो मान्छेले के गर्छ, तपाईँलाई एभ्री पोसिबिलिटीबाट बचाउन खोज्छ के। तपाईँलाई च्यालेन्जेस आउँछ त्योबाट लुकाउन खोज्छ। तपाईँले इक्जामको टाइममा पढ्न बस्दाखेरि तपाईँलाई गाह्रो हुन्छ नि त है, त्यो गाह्रोबाट लुकाउन खोज्छ। सुत भन्छ त्यो भित्रको मान्छेले। तपाईँलाई एकछिन हार्डवर्क गर्दाखेरि गाह्रो हुन्छ नि त शरीरलाई, त्यो मान्छेले के भन्छ, ओ एकछिन मोबाइल चला भन्छ क्या। सो त्यो मान्छे यति इन्सिक्योर छ भित्र कि त्यसले रियल्ली ब्याटलमा गएर लड्न सक्दैन के। सो त्यो मान्छेले तपाईँलाई भित्रबाट खाली बनाइरहेको छ। सो यु निड टु फिगर इट आउट द्याट फर्स्ट। एन्ड जब तपाईँले यो कुराहरूलाई फिगर इट आउट गर्नुहुन्छ, तपाईँलाई अब सिम्पली अल यु हेभ नाउ इज द रियालिटी इन फ्रन्ट अफ यु। तपाईँको डार्कनेस जुन छ नि, तपाईँ भित्रको डार्कनेस अब तपाईँको अघि आयो। अब गर्न के सकिन्छ कि तपाईँले त्यो डार्कनेस अब एड्रेस गर्नुभयो भने त्यो डार्कनेसलाई हटाउनको लागि के लिनु पऱ्यो? लाइट। भनेपछि यदि तपाईँको पास्ट चाहिँ थियो डार्कनेस, तपाईँको प्रेजेन्ट चाहिँ हुनेछ लाइट। सो अब प्रेजेन्टलाई बेटर बनाउनु भयो भने तपाईँको फ्युचर राम्रो हुन्छ। तपाईँको पास्टले तपाईँको प्रेजेन्टलाई इम्प्याक्ट पारिरहेछ र तपाईँको प्रेजेन्ट एक्टिभिटिजले फ्युचर डिटरमाइन गर्छ। सो द्याट अब म के भन्छु तपाईँलाई, भुल्ने कसरी भन्ने कुरा होइन के, त्यहाँबाट सिक्न के कुरा सिक्न सक्नुहुन्छ तपाईँले त पास्टबाट। एउटा कुरा भन्छु तपाईँलाई, यदि तपाईँको पास्ट त्यति नै सिरियस हुन्थ्यो भने तपाईँ बाँच्नुहुन्थेन क्या। वाइ आर स्टिल अलाइभ? सो थिङ्क अबाउट द्याट कि तपाईँ बाँच्नु भएछ, द्याट मिन्स यु हेभ हायर टेस्ट, यु हेभ हायर गोल्स इन लाइफ।
So in order to achieve that higher goals in life, does your past supporting you? No. Your past is just destroying you. तपाईको थट प्रोसेस बिगारिरहेछ, तपाईको मेन्टल एबिलिटी बिगारिरहेछ, तपाईको सेल्फ डाउट गर्दै बस्नु भएको छ तपाईँ आफूले आफैलाई. सो थिङ्क अबाउट इट वन्स. पास्टलाई समातेर बस्ने होइन के, जब त्यो पास्टलाई छोडिदिनु हुन्छ नि तब पो त्यो पास्ट टाढा जान्छ. तपाईँले त्यो पास्टलाई त आफैसँग समातेर राख्न खोज्नु भइरहेछ क्या. अनि जबसम्म त्यो पास्टलाई आफैसँग सम्हालेर राख्नुहुन्छ हुन्छ नि, अनि तपाईँले के भन्नुहुन्छ, आफैले आफैलाई चेनले बाँधेर आफैले आफैले लक गरेर त्यो चाबी चाहिँ कतै टाढा फालिदिएर मलाई आएर भन्नुहुन्छ कि अनिल सर यो चेनले मलाई गाह्रो गरिरहेछ, कसरी यो चेनबाट निक्लिने कि म. प्लिज प्लिज अन्डरस्ट्यान्ड दिस. हेर सब कुरा छोड अहिले, अब के गर, वाट यु ह्याभ फोकस अन द्याट फर्स्ट थिङ. त्यहाँपछि तपाईसँग एभाइलेबल रिसोर्सेस जुन छ त्यो युटिलाइज गरेर तपाईँले आफ्नो फ्युचर कसरी बेटर गर्नेतिर लाग्नुहोस् र पास्टलाई अपर्च्युनिटीको रूपमा लिनुहोस्. पास्टमा भएको इन्सिडेन्टहरूलाई अब फेरि भन्नु होला यति खत्तम कुरा भएको छ, त्यसलाई मैले पावर कसरी बनाऊँ, मोटिभेसन कसरी बनाऊँ. तपाईँको लाइफमा भएको छ कि, तपाईँको त दुइटा हात पनि छ होला, खुट्टा पनि छ, राइट. कस्तो इक्जाम्पलहरूको कमी छैन. म यहाँ तपाईँले इक्जाम्पल दिएर मोटिभेसन पुरा त्यस्तो गर्न खोजेको होइन क्या. यु निड टु थिङ्क अबाउट राइट नाउ, यु आर स्टिल लाइफ, राइट. You can speak, you can look, you can watch, you can walk, you can do anything if you want. तर तपाईको भित्रको त्यो मान्छेलाई स्ट्रङ गराउनको लागि you need to focus on you and you have to work on you. हो म मान्छु पास भुलाउन सजिलो छैन, त मैले के भनिरहेको छु भुलाउन पनि पर्दैन क्या. त्योबाट मोटिभेसन निकाल्नु हो, यस्तो भएको थियो, योबाट चाहिँ अब what are some possibilities that I can draw from my past and utilize in present so my future will be bright. So don't waste your time. Start working. Have a good day.